प्राथमिक स्तरमा पढ्दाखेरिदेखि म माथि योभन्दा माथि चाहिँ हामी बस्थेँ। त्यहाँबाट म त्यो प्लास्टिकको जर्किन दुध बोकेर सहकारी संस्थामा दुध पुऱ्याएँ। मैले धेरै पटक यो माथिको बाटोमा म लडेर मैले जर्किनसहित दुध पनि पोखाएर फर्केको छु। जसरी चाहिँ अहिले इन्डियाले पनि धेरै ठुलो चाहिँ प्रविधिमा आधारित कृषि एउटा क्रान्ति नै गरेर धेरै ठुलो चाहिँ उत्पादन बढाएको अवस्था छ। त्यही हिसाब किताबबाट चाहिँ हरेक किसानहरूलाई चाहिँ कृषि प्रविधिमा त्यो स्तरको चाहिँ अनुदान दिएको छ। र नेपालमा पनि हाम्रो देशमा पनि चाहिँ राज्य स्तरबाट प्रभाव हुने सेवा सुविधा अझ अहिलेको अवस्थामा भने त एकाङ्की ढङ्गले केही सीमित मान्छेहरूको चाहिँ पहुँचमा मात्रै चाहिँ वितरण भएको देखिन्छ। सेवा सुविधा अनुदानको कुराहरू किसान उठ्नै सके। त्यति लामो समयदेखिबाट चाहिँ ऊ यही पशुपालन गर्ने, गाई भैँसी पाल्ने, दुध बिक्री गर्ने गर्दै गर्दाखेरि उसको अवस्थामा परिवर्तन भएन, जस्ताको तस्तै भयो। दर्शकवृन्द नमस्कार। तातो खबर.com युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द तातो खबर.comले आफ्नो हरेक एपिसोडहरूमा कृषिलाई उच्च प्राथमिकता दिएर आफ्ना प्रसार सामग्रीहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेको छ। आज पनि हामीले कृषिसँग सम्बन्धित पशुपालनसँग सम्बन्धित पशुपालन उद्यमीसँग भेटघाट गर्न आइरहेका छौँ, जो नेपालको राजनीति क्षेत्रमा एकदम क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेस मकवानपुरको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का सभापति एवं तत्कालीन 3 नम्बर प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 को क का प्रत्याशी उम्मेद्वार यतिराज सापकोटा कृषि र पर्यटनबाट देशले आर्थिक समृद्धि हासिल गर्न सक्ने दावी गर्नुहुन्छ। कुनै पनि राजनीतिक दलको कुनै पनि पदीय जिम्मेवारी वहन गर्दै आफ्नो निजी व्यवसाय पनि अगाडि बढाउन सकिएन भने नेतृत्वले जति भाषण गरे पनि उदाहरणीय नेता बन्न नसकिने मान्यता राख्नुहुने युवा नेता यतिराज सापकोटा हाल कृषि तथा पशुपालन फारम सञ्चालन गर्दै आउनुभएको छ। तातो खबर युट्युब च्यानलका लागि आज हामीले उहाँले सञ्चालन गर्दै आउनुभएको पशुपालन फार्ममा भेटेका छौँ। उहाँको राजनीतिसँग जोडेर कृषि र पशुपालन व्यवसायको विषयमा केही जिज्ञासा राखेका छौँ। आजको श्रृङ्खलामा उहाँसँगको भेटलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, यो हेरौँ नेपाली काङ्ग्रेसका युवा नेता यतिराज सापकोटासँग गरिएको कुराकानी। तातो खबर.comमा यहाँलाई स्वागत गर्दछु। मकवानपुर जिल्लाको एउटा राजनीति क्षेत्रमा यति क्रियाशील हुनुहुन्छ। यहाँले एउटा आफ्नो राजनीति सँगसँगै चाहिँ एउटा कृषि पेसालाई पनि उच्च महत्त्व दिएर चाहिँ एउटा कृषि पशुपालन फार्म नै सञ्चालन गरिरहनु भएको छ। नेपाली भूमि कृषिका लागि चाहिँ एकदमै उत्कृष्ट क्षेत्र मानिन्छ, तर पनि कृषि क्षेत्र धेरै पछाडि परेको छ। यहाँले चाहिँ आफ्नो राजनीतिक क्रियाशीलता सँगसँगै यो पशुपालन र कृषि क्षेत्रलाई चाहिँ महत्त्व दिनुभएको छ। यसको पछाडि कारणहरू के हो? धन्यवाद। कृषि चाहिँ सहरमा भन्दा कृषि हामी सबैको चाहिँ जीवन धान्ने एउटा महत्त्वपूर्ण पेसा हो। विशेष गरी आम नेपालीहरू, हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर भनिन्छ। कृषिको सबभन्दा ठुलो हिस्सा नेपालको कुल गृहस्थ उत्पादनमा ठुलो लगभग 27-28% चाहिँ कृषिको चाहिँ हिस्सा रहेको छ, कृषिको योगदान रहेको छ। त्यसैले यो कृषि चाहिँ हाम्रो उद्यम बन्नुपर्छ, कृषि हाम्रो पेसा बन्नुपर्दछ। कृषि पेसा बन्न सकेन भने सबै मान्छेहरू बाँच्ने यही कृषि उपज, कृषि उत्पादनले हो। त्यसो भएको हुनाले कृषिलाई पेसा बनाउन सकिएन भने समग्र हाम्रो देशको समृद्धि, हाम्रो उन्नति यो चाहिँ हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले पनि म चाहिँ मूलतः यो कृषिलाई अलि हेप्ने, कृषिलाई होच्याउने किसिमको संस्कारका बिचमा पनि यो कृषि
कृषिलाई पेसा बनाउनुपर्छ, कृषि हाम्रो उद्यम बन्नुपर्छ भन्ने मान्यता स्वरूप म चाहिँ यस पेसामा संलग्न छु। जस्तो कृषि क्षेत्रमा पनि सर्वसाधारणहरू जो राजनीतिक पहुँचमा नपुगेका, जो चाहिँ दैनिकी गुजारा गर्न मात्रै कृषि पेसा गर्दै आएका छन्, उहाँहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब समग्रमा कृषिलाई राज्य स्तरबाट पनि हेपिएको छ। कृषि अहिले चाहिँ राज्य स्तरबाट हुने सेवा सुविधाहरू, अनुदान, यसको चाहिँ उपकरणहरूमा दिने अनुदान, त्यसपछि यसले चाहिँ पशुपालनका क्षेत्रमा चाहिँ पशु औषधि मूल्यहरूमा दिने अनुदानदेखि लिएर हरेक क्षेत्रमा कृषिमा दिने अनुदान पनि चाहिँ यो बडो कमिसनको चक्करले गर्दाखेरि यो चाहिँ किसानहरूको पहुँचमा छैन। अब जो किसान अहिले चाहिँ पशुपालन, चाहे कृषिको कुनै पनि पशुपालन होस्, खाद्यान्न तरकारी उत्पादन जस्ता कुनै पनि क्षेत्रमा हात हालेको किसान होस्, उनीहरूको चाहिँ यो निर्वाहमुखी कृषि पेसाबाट यसलाई चाहिँ उद्यमी र आफ्नो जीविकोपार्जनको एउटा चाहिँ आधार बन्न सक्ने र आफ्नो समृद्धिको आधार बनाउन सक्ने चाहिँ कृषि बन्नुपर्दछ। र त्यस्ता किसान, त्यस्ता कमजोर किसानहरूका लागि, त्यसमा स्रोत नभएका स्रोतविहीन किसानका निमित्त राज्य स्तरबाट उनीहरूलाई अनुदान चाहिँ सुलभ ब्याजको पहुँच सजिलै प्राप्त गर्न सक्ने, त्यो ब्याज दर जुन सरकारले दिएको चाहिँ ब्याज दरमा चाहिँ अनुदान छ, त्यो ब्याज दरमा अनुदान दिएको चाहिँ ऋण सजिलै प्राप्त गर्न सक्ने व्यवस्था त्यो मिलाइदिएर र अरू थप उनीहरूलाई चाहिँ कृषिका गरिने हरेक कर्ममा एउटा वातावरण बनाइदिन सक्यो भने त्यो उनीहरूको पेसा बन्छ र भोलि समग्र यो नेपाललाई धान्ने, नेपाललाई पाल्ने र हाम्रो समृद्धिसँग जोडिने ती किसानहरू बन्न सक्छन्। र त्यो बनाउने दिशातर्फ चाहिँ सरकारका कार्यक्रमहरू, चाहे सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय तहको सरकार होस्, यिनीहरूको चाहिँ कार्यक्रमहरू उनीहरूमा केन्द्रित गरेर उनीहरूलाई चाहिँ एउटा आर्थिक उपार्जन हुन सक्ने गरिकन कृषि कर्ममा चाहिँ एउटा उद्यमीको रूपमा स्थापित गरेर लान सकियो भने यो चाहिँ समग्र हाम्रो देशको उन्नति र समृद्धिसँग जोडिन्छ र जोड्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा राजनीतिक क्षेत्रको यति क्रियाशील व्यक्तित्वले एउटा कृषि पेसा गर्दा र सर्वसाधारणले कृषि पेसा गर्दा यस्ता समस्याहरू झेल्न पर्ने, अध्ययन गर्ने यहाँलाई एउटा अवसर पनि मिला देखिन्छ। अब यसलाई तालमेल मिलाउन के गर्न सकिएला, यहाँको अब भूमिका के हुन सक्ला? जस्तो यहाँको एक प्रकारको भोगाइ नै यहाँ कृषि पेसा सुरु गरे, यताको कृषि क्षेत्रको भोगाइले गर्दा अब राष्ट्रिय राजनीतिमा अब भनौँ न सरकारी स्तरमा पुगेका एउटा चाहिँ कृषि निकायका व्यक्तिहरूलाई जसोबाट शोषण, कृषि क्षेत्रमा शोषण आएछ, यसलाई निरुत्साहन गर्नलाई अहिले के गर्नुहुँदैछ? वास्तवमा के छ भने राजनीति भनेको समाजसेवा हो। समाजसेवा गफ गरेर, भाषण गरेर मात्र त्यो हुन सक्दैन। जब यो समाजसेवामा समर्पित हुने, समाजसेवामा लाग्ने मान्छेहरू, उनीहरू समाजका अगुवा हुन्। नेतृत्व गर्ने भनेको पनि समाजको अगुवाई गर्ने हो। र समाजको अगुवाई गर्ने मान्छेले आफैले केही गरेर अब यसरी गर्नुपर्छ, यसरी गर्दा हाम्रो उद्यम बन्न सक्छ र यसरी हाम्रो चाहिँ आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने किसिमको हामीले उदाहरणीय कर्म गर्न सकेनौँ भने त्यो गफ र भाषणले समृद्धि हुन सक्दैन। त्यो चाहिँ मलाई लाग्छ अहिले यो नेकपाले गर्ने गरे जस्तो कर्म गरेर हुँदैन। त्यो गफ र चाहिँ हो हल्लामा मात्र सीमित हुन्छ। त्यसैले यो कृषि कर्म आफैले एउटा उदाहरणीय रूपमा यसरी चाहिँ हाम्रो आर्थिक उपार्जन हुन सक्छ, यसरी यो हाम्रो कृषि पेसा उद्यम बन्न सक्छ र यो चाहिँ हाम्रो समृद्धिको आधार बन्न सक्छ भनेर यो समाजसेवामा, राजनीतिमा लाग्ने राजनीतिक अगुवाई गर्ने नेतृत्वहरूले चाहिँ यो उदाहरणको रूपमा आफूले गरेर अरू समाजका अरू व्यक्तिहरूलाई पनि त्यसै गरी चाहिँ अघि बढाउन सकियो भने यो चाहिँ समृद्धिको आधार बन्छ। र त्यसरी गर्ने क्रममा राज्य स्तरबाट प्रभाव हुने सेवा सुविधा चाहिँ कृषि कर्ममा, कृषि अत्यन्तै जटिल र कठिन पेसा, यो पेसामा टिक्न, यो पेसामा लागि परेर यो पेसामा टिक्न चाहिँ यो कठिन छ। साह्रै मेहनत गर्नुपर्ने हुन्छ। किसानलाई अत्यन्तै दुःख छ, पीडा छ, गाह्रो छ। यहीँ हामीले हेऱ्यौँ भने हाम्रो छिमेकी मुलुक इन्डिया, जहाँ चाहिँ कृषिका हरेक आयामहरूमा, हरेक क्षेत्रमा चाहिँ 60देखि 80% राज्यले चाहिँ अनुदान दिएको छ। त्यो अनुदान त्यत्रो ठुलो परिमाणमा लिएको अनुदानबाट चाहिँ त्यसरी भएको उत्पादन र हाम्रो चाहिँ देशमा किसानले 100% चाहिँ खट्दाखेरि उत्पादन गर्नुपर्ने अवस्था छ। उनीहरूले त्यत्रो अनुदान लिएर गरेको उत्पादन र चाहिँ हामीले चाहिँ 100% आफ्नो लगानी, आफ्नो खटाइ गरेर गरेको उत्पादन, यो दुईवटा उत्पादनको बिचमा अनि बजारमा प्रतिस्पर्धा गर्नुपर्छ। हामीले
उनीहरूले गरेको उत्पादनको चाहिँ 25% उनीहरूले चाहिँ रेटमा दिँदाखेरि पनि हामीले बजारमा लाने मूल्यको 25%मा उनीहरूले बिक्री गर्दा नि उनीहरूले नाफा हुन्छ। तर त्यो हामीले 25 चौका 100 त्यसलाई चाहिँ 100%मा हामीले बेच्दाखेरि पनि अझ हाम्रो लगानी उठाउन कठिन हुन्छ। त्यसो भएको हुनाले यो कृषिमा जसरी चाहिँ अहिले इन्डियाले पनि धेरै ठुलो चाहिँ प्रविधिमा आधारित कृषि एउटा क्रान्ति नै गरेर धेरै ठुलो चाहिँ उत्पादन बढाएको अवस्था छ। त्यही हिसाब किताबबाट चाहिँ हरेक किसानहरूलाई चाहिँ कृषि प्रविधिमा त्यो स्तरको चाहिँ अनुदान दिएको छ। र नेपालमा पनि हाम्रो देशमा पनि चाहिँ राज्य स्तरबाट प्रभाव हुने सेवा सुविधा अझ अहिलेको अवस्थामा भने चाहिँ एकाङ्की ढङ्गले केही सीमित मान्छेहरूको चाहिँ पहुँचमा मात्रै चाहिँ वितरण भएको देखिन्छ सेवा सुविधा अनुदानको कुराहरू। त्यो चिजलाई जबसम्म किसानहरूको पहुँचमा सर्वसुलभ तरिकाले किसानले प्राप्त गर्ने वातावरण बन्न सक्दैन तबसम्म कृषि चाहिँ नि कृषि यसै गरी अल्झिने, धेरै चाहिँ यसै गरी चाहिँ व्यावसायिक कृषि गर्छु, कम गर्छु, म चाहिँ टडेल खेती गर्छु, म अरू अर्ग्यानिक उत्पादनहरू गर्छु भनेर चाहिँ कृषिमा बडो ठुलो चाहिँ उत्साह बोकेर आएका साथीहरू पनि यी धेरै झन्झटहरू, यी धेरै अप्ठ्याराहरूले गर्दाखेरि बिचमै पलायन भएर जाने, यो पेसा चाहिँ बिचमै गएर टुङ्गिने, रोकिने र मान्छे विस्थापित हुने अवस्था छ। यसलाई चाहिँ न्यूनीकरण गर्न, यसलाई चाहिँ समाधान गर्नको निमित्त राज्य स्तरबाट हुनसक्ने सेवा सुविधा र यसलाई चाहिँ सहज ढङ्गले किसानले प्राप्त गर्न सक्ने, चाहे एउटा सामान्य प्रारम्भमा रहेको थोरै सानो स्केलबाट सुरु गर्दै गरेको किसान होस् या त व्यावसायिक रूपमा त्यहाँबाट स्थापित भएर आएको किसान होस्, यी सबैलाई चाहिँ हेरेर उनीहरूको स्तर अनुसारको चाहिँ राज्य स्तरबाट मद्दत हुँदै गयो भने पक्कै पनि यो कृषिबाट हाम्रो समृद्धि खोज्न सकिन्छ र हामीले हाम्रो मुलुकलाई हामीले देखेको सपना त्यो समृद्धिको आधार भेटाउन सकिन्छ र समृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र म यो हाम्रो तमाम समुदाय जो चाहिँ यो अधिकांश धेरै ठुलो जनसङ्ख्या कृषिमा निर्भर छ, यो पेसामा समाहित भएको छ र यो कुरालाई यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ, यसलाई स्थापित गरेर उद्योग बनाउन सक्यौँ भने आगामी दिनमा हामी चाहिँ साँच्चै आत्मनिर्भर बन्न सक्छौँ र चाहिँ आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने म विश्वास पनि राख्न चाहन्छु। अहिले देशमा राजनीति क्षेत्रमा क्रियाशील यहाँभन्दा अब उच्च नेतृत्वमा रहेका नेताहरूसँग यहाँको अपेक्षा चाहिँ के छ? जब यहाँ कृषि क्षेत्रमा सक्रिय रहेर आफ्नो राजनीतिलाई अगाडि बढाउँदै हुनुहुन्छ, नेपालमा अधिकांश जनताहरू कृषक छन्, कृषकहरूको हितका लागि काम गर्न अब के गरी फेरि भोलि पनि चाहिँ अब नेपाली काङ्ग्रेस अब देशमा लामो समय सत्तामा रहेको पार्टी अहिले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, यसमा भएका उच्च तहका नेताहरूलाई यहाँको आग्रह चाहिँ के छ? अब समग्रमा नीति नियम नै हो, विधि र पद्धति, नीति राम्रो बनिदियो भने त्यो किसान मैत्री नीति बन्नु पर्यो। किसानले सहज रूपमा प्राप्त गर्न सक्ने, राज्यबाट प्रभाव हुने सेवा सुविधा जुनसुकै स्तरको किसानले पनि सहज रूपमा प्राप्त गर्न सक्ने त्यस्तो किसिमको नीति विधि बनिदिनु पर्यो। र नीति विधि त्यो पद्धति अनुसारको चाहिँ काम, त्यो कर्म चाहिँ राष्ट्र सेवक कर्मचारीहरूले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो र त्यो किसिमको नीति निर्माण उच्च स्तरमा रहेका नीति निर्माण गर्ने तहमा रहेका नेतृत्वले त्यो नीति विधि बनाएर किसान मैत्री वातावरण बनाउन सक्यो भनेदेखि आगामी दिनमा किसानहरूको उन्नति हुने देखिन्छ। र अहिलेको वर्तमान परिस्थिति हेरियो भनेदेखि यो चाहिँ यान्त्रिकीकरणहरूमा कृषिलाई यान्त्रिकीकरण गर्ने भनिएको छ, कृषिलाई आधुनिकीकरण गर्ने भनिएको छ, कृषिलाई चाहिँ उत्पादन चाहिँ दोब्बर बनाउने भनेर चाहिँ यस्ता चाहिँ कुराहरू गरिएको छ। तर यो चाहिँ के छ भने त्यो यान्त्रिकीकरण भएको कुरामा त्यो चाहिँ त्यसमा प्राप्त गर्ने अनुदान लिने कुरामा किसानहरू बडो झन्झटिलो मार्गमा पर्छन्। अलिकति पहुँच भएका, अलिकति बोलवाला हामी जतिको किसानले लिन सकिएला, तथापि के छ भने एउटा सामान्य किसान भर्खर प्रारम्भ गर्न लागेको, भर्खर सुरु गर्न लागेको किसानको पहुँच त्यो चिजहरू छैन र त्यो चिज सर्वसुलभ ढङ्गले किसानले प्राप्त गर्ने गरी वातावरण बन्नुपर्छ। र यसमा म एक दुईवटा उदाहरण यहाँलाई राख्न चाहन्छु। जस्तो किसानले पशुपालन गर्ने किसानले चाहिँ प्राप्त गर्ने जस्तो चाहिँ गाई भैँसीलाई ओछ्याउन काउ बफेलो म्याट भनेर भन्छ, त्यो म्याट भयो। त्यसपछि चाहिँ घाँसहरू टुक्र्याउने, त्यसपछि घाँसहरूलाई चाहिँ त्यसलाई काट्ने टुक्र्याउने मेसिनहरू भए, अनि बारी जोतखन गर्ने मिनी ट्रिलर ट्र्याक्टरहरू भए। यस्ता चिजहरू जो छ अहिले चाहिँ के गरिएको छ भने अनुदान दिने नाममा त्यो कमिसनको चक्करमा विभिन्न मापदण्डहरू घुमाएर कमिसनभित्र त्यो त्यहीँ किसान त्यहीँ शोषित भइराखेको छ। यो अवस्थामा के गर्नु पऱ्यो भने त्यो आयात कम्पनी डिलरहरू भए अथवा त्यो उत्पादन गर्ने कम्पनीहरू तिनीहरूलाई राज्य स्तरबाट तिनीहरूलाई चाहिँ अनुदान दिनु पऱ्यो र त्यसको एउटा बजार बन्नु पऱ्यो। किसान गइसकेपछि उसले त्यो अनुदानमा मलाई यति आवश्यक परेको छ भन्ने कुरा उसले त्यो अनुदान प्राप्त गर्ने चिज त्यहाँ अनुदानको रकम उसले तिर्नुपर्ने रकम त्यो सम्बन्धित पसलमा भेन्डरमा बुझाइसकेपछि ती सामानहरू सहज रूपमा प्राप्त गर्न सक्नु पर्यो जुनसुकै क्षेत्रका।
कृषिको त्यो भइदियो भने त्यसले के गर्छ भन्दाखेरि यो अरू झन्झटिलो आवश्यक परेको किसान मात्रै त्यहाँ गएर त्यो सामान खरिद गर्छ। त्यसो भएको हुनाले त्यस्तो किसिमको त्यस्ता भेन्डरहरू त्यस्ता चाहिँ केन्द्रहरू चाहिँ कृषि चाहिँ केन्द्रहरू त्यस्तो रहनु पर्यो र त्यहाँ गएर त्यो कृषि केन्द्रमा गएर र किसानहरूले चाहिँ सहजै खरिद गरेर ल्याउन सक्नु पर्यो। अहिले त कहिले परदेशको अनुदान भनेको छ त्यता दौडिया छन् धेरै किसानहरू चाहिँ विभिन्न मापदण्डका कागजहरू बनाएर त्यो पनि कहिले प्राप्त हुन्छ प्राप्त हुने कि नहुने त्यहाँ निश्चित त छैन। त्यहाँ पनि धेरै मापदण्डहरू राखिएको हुन्छ। त्यसले गर्दा यो झन्झटिलो प्रक्रियाबाट किसानले कृषि यान्त्रिकीकरण त्यसपछि कृषिलाई आवश्यक पर्ने चाहिँ सरसामानहरू जति अनुदानमा प्राप्त गर्न सकिन्छ त्यो चिज चाहिँ एउटा चाहिँ कृषि केन्द्र उपकरणहरूको केन्द्र सामग्रीहरूको केन्द्र त्यो बनाइदिएर उनीहरूले छुट प्राप्त गर्ने जति छुट उनीहरूले प्राप्त गर्छन् जति छुटमा किसानले चाहिँ प्राप्त गर्न सक्छ त्यो छुट अनुसारको किसानले तिर्नुपर्ने रकम तिरिसकेपछि ती सामानहरू सर्वसुलभ ढङ्गले सहजै प्राप्त गर्न सकियो भने यो झन्झटिलो प्रक्रियातिर किसान लाग्नु पर्दैन थियो र अझ चाहिँ आगामी कृषि यान्त्रिकीकरण गरेर कृषि उत्पादनमा बढाउने किसानको समृद्धिको आधार बनाउने हो भने यो किसिमको वातावरण राज्य स्तरबाट बन्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यहाँले भन्नुभएको छ यो विषयमा चाहिँ सर्वसाधारणका लागि समेत हुने गरी एउटा राजनीतिक क्षेत्रका र अन्य आम सञ्चार माध्यमहरूसँग सम्बन्धित रहेर बहसको विषय बनाएर यसलाई चर्चामा ल्याउँदा कस्तो होला, यसलाई के गर्न सकिन्छ, यहाँको धारणा के छ? आदरणीय व्यक्तित्वहरू मन्त्रीज्यूहरूका बिचमा पनि मैले यो धारणा राखेकै छु। यसरी सहज वातावरण बनिदियो भने सजिलो हुन्छ किसानहरूलाई आगामी दिनमा चाहिँ किसानहरू बढ्नको निम्ति मद्दत हुन्छ भन्ने कुरा मैले उहाँहरूलाई पनि राखेको छु। तर चाहिँ के छ भने अब यो कता कता उहाँहरू पनि अल्मलिएको पाइन्छ। यो मन्त्रालय नै कसले चलाइराखेको छ भने उहाँहरूलाई नै थाहा नपाउ जस्तो कता कि उहाँहरू अल्मलिनु भएको छ। अब यो सरकार बनेकै यति लामो 2-2.5 वर्ष भइसक्यो, 2-2.5-3 वर्षै हुन लागिसक्यो। यति लामो समय हुँदाखेरि पनि अहिलेसम्म कृषिमा ठोस कसरी जाने कसरी चाहिँ कृषिमा उन्नति गराउन सकिन्छ भन्ने किसिमको नीति निर्माण गरेर ठोस कर्म गर्न सकेको अवस्था छैन। हरेक मापदण्डहरू पुर्याएर हरेक चिजहरू गरेर चाहिँ लो अनुदान यस्तो छ अरे त्यस्तो छ अरे हल्लाहरू गरिएको हुन्छ र त्यो चिज प्राप्त गर्नलाई सहज रूपमा किसानले प्राप्त गर्न सक्दैन। अब कोही होला नि त्यो अब हल्ला त धेरै आएको छ कमिसनको चक्कर, यो कमिसन चाहिँ बाँडफाँडको मात्रा मिल्यो भने चाहिँ प्राप्त गर्छन् भन्ने सुनिएको छ। अब त्यो हामी चाहिँ पुग्न सकिएको छैन, हल्ला चाहिँ त्यस्तो पनि छ तर चाहिँ सहज रूपमा किसानले प्राप्त गर्न सक्ने अवस्था चाहिँ छैन। चाहे मन्त्रालय स्तरबाट प्रभाव हुने सेवा सुविधा होस्, सङ्घीय मन्त्रालय, प्रादेशिक मन्त्रालय र स्थानीय तहबाट हो। स्थानीय तहमा त साँच्चै भन्ने हो भने जसको पहुँच रहेको छ, जसको सरकार स्थानीय तहको सरकारको पहुँच छ उसले आफ्ना मान्छेले ककललाई दिनुपर्छ त्यतातिर वितरण गरिरहेको छ। कृषि त त्यसरी होइन होला, त्यसरी त कृषिले किसानको समृद्धि हुन सक्दैन होला, त्यसरी त कृषि हाम्रो माथि उठ्न सक्दैन होला। जबसम्म यसलाई किसानहरूलाई सबै किसानको चाहिँ उन्नति हुनुपर्छ र सबै किसानलाई चाहिँ समान दृष्टिकोणले हेरेर किसानको अवस्था अनुसार उसलाई चाहिँ मद्दत गरेर जान सक्ने परिस्थिति बन्न सकेन भने यो समृद्धि भेटिन्न र अझ यो स्थानीय सरकारहरू त अझ धेरै अल्मलिएको र धेरै ठुलो चाहिँ कमिसनको जन्जालमा फसेको स्थिति छ। अब यो कृषि क्षेत्रमा हामी यति लामो राजनीति र कृषि जोडेर हाम्रो कुरा गरौँ। जुन पेसा यहाँले गरिरहनु भएको छ एउटा पेसा कृषि र सँगसँगै चाहिँ एउटा राष्ट्र सेवा राजनीतिक रूपमा गरिरहनु भएको छ, यो दुईवटा कुरा सँगै जोडेर अब यहाँले सञ्चालन गर्दै आउनुभएको कृषि फर्मको विषयमा कुरा गरौँ न। यो यहाँले कसरी सुरु गर्नुभयो? अन्य पेसा पनि त यहाँले गर्न सक्नुहुन्थ्यो, कृषि नै किन अप्नाउनु भयो र अहिलेको यो कृषिको फार्मको अवस्था भौतिक अवस्था कस्तो छ यो बारेमा चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई थोरै जानकारी गराउनुहोस् न। अब अहिले चाहिँ साँच्चै भन्ने हो भने कृषि मैले अघि नै पनि यहाँलाई प्रारम्भमा पनि थोरै कुरा राखेको थिएँ। कृषि चाहिँ यो कृषि प्रधान देश भनिन्छ। कृषिको धेरै ठुलो हिस्सा हाम्रो देशको चाहिँ कुल ग्राहस्थ उत्पादनमा ठुलो हिस्सा रहेको छ अनि यो कृषिबाटै समृद्धि खोज्न सकिन्छ र हाम्रो यो भूबनोट यो धेरै कुराहरू छ। भूबनोट पनि बडो चाहिँ अप्ठ्यारो भूबनोटको भूगोलको बिचमा हामीले कृषि कर्म गर्नुपर्दछ। त्यसैले अब राजनीतिकर्मीहरू चाहिँ राजनीति गर्ने राजनीति र यो कृषि कर्म कसरी आयो तपाईँको जहाँसम्मको जिज्ञासा छ। यो चाहिँ के हुन्छ भने राजनीतिकर्मीहरू यो गफ गरेर होइन आफूले कर्म गरेर उदाहरणीय बन्न सक्नुपर्छ। आफूले कर्म गरेर यहाँबाट समृद्धि हुन्छ भनेर चाहिँ अनुयायीहरूलाई अरू चाहिँ हेर्ने अरू मानिसहरूलाई समाजका अरू चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यो कुरा उदाहरणको रूपमा प्रस्तुत गर्न सकिएन भने भनेर मात्रै हुँदैन, कुराले मात्रै आफूले कर्म गर्न सक्नुपर्छ। मैले के गरेको छु मूलत यो भैँसी पालन व्यवसाय, भैँसी पाल्ने चाहिँ गाई भैँसी पाल्ने र दुध उत्पादन गर्ने हो। दुध अहिले म
सानो बच्चा म प्राथमिक स्तरमा म चाहिँ पढ्दाखेरिदेखि मैले अध्ययन गर्दाखेरि प्राथमिक स्तरमा पढ्दाखेरिदेखि म माथि योभन्दा माथि चाहिँ हामी बस्थ्यौँ। त्यहाँबाट म त्यो प्लास्टिकको जर्किनमा दुध बोकेर सहकारी संस्थामा दुध पुर्याएँ। मैले धेरै पटक यो माथिल्लो बाटोमा म लडेर मैले जर्किनसहित दुध पनि पोखाएर फर्केको छु। त्यति बेलादेखि हामीले यो दुध बेच्ने चाहिँ पेसा गऱ्यौँ। म जस्तै धेरै चाहिँ किसानहरू धेरै चाहिँ दाजुभाइहरू हुनुहुन्छ यहाँ, त्यति लामो समय 25-30 वर्षदेखि चाहिँ दुध बिक्री गर्ने एउटा पेसा समाएको छ। किसानको स्थितिमा रूपान्तरण, किसानको अवस्था परिवर्तन, किसानको उन्नति हुन सकेन। तर सहकारीहरू हेऱ्यो भने सहकारीको भवन बन्यो, सहकारीमा त्यहाँ संलग्न भएको केही व्यक्तिहरूको उन्नति भएको देखिन्छ। तर साँच्चीकै किसानको उन्नति भएको पाइन्न, किसानको उन्नति भएको देखिन्न। त्यसैले के हो भने त्यो किन भयो भनेर खोजी गर्दै जाने क्रममा किसानले जति प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्न नसकेको, यसको विभिन्न चरणमा विभिन्न लेयरहरूमा चाहिँ यसको चाहिँ बाँडफाँड गर्दै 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 जाने र किसानका आइपुग्दा सानो हिस्सा आइपुग्ने, त्यो भएको हुनाले गर्दाखेरि किसान उठ्नै सकेन। त्यति लामो समयदेखिबाट चाहिँ यही पशुपालन गर्ने, गाई भैँसी पाल्ने, दुध बिक्री गर्ने गर्दै गर्दाखेरि उसको अवस्थामा परिवर्तन भएन, जस्ताको तस्तै भयो। त्यसो भएको हुनाले यसलाई चाहिँ यो उद्यम बन्नुपर्छ र किसान आफैले चाहिँ बजारीकरण चाहिँ बजारमा आफ्नो चाहिँ फर्मदेखि आफ्नो गोठदेखिबाट चाहिँ उपभोक्तासम्मका चाहिँ लिएर गएर आफैले बजारीकरण गर्न सकियो भने त्यो विभिन्न लेयरमा चाहिँ किसानको जुन दुध त्यो चाहिँ दुधको पैसा त्यहाँ चाहिँ चुहावट भएको छ त्यो रोक्न सकिन्छ र त्यहाँबाट चाहिँ दिनमा चाहिँ 10 लिटर दुध बिक्री गर्ने किसान, दुध उत्पादन गर्ने किसान 10 लिटरमा उसको 20 रुपियाँमा चाहिँ तलमाथि भने 20.200 हो। उसको नाफा पनि त्यही 200 रुपियाँ चाहिँ त्यो बिचकै लेयरमा सिकिया छ। अरू उसको चाहिँ श्रम यो सबै जोड्दाखेरि उसको सबै बराबर हुन्छ, कतिपय अवस्थामा घाटा भइरहेको परिस्थिति छ। त्यसो भएको हुनाले यो यसैलाई चाहिँ जोडेर लिएर जानुपर्छ। दुध उत्पादन मैले के भनेको छु, सबै साथीहरूलाई मलाई चासोका साथ सोध्नु पनि हुन्छ। मैले के भनेको छु भने किसान कहिले उठ्न सकेन, यो पशुपालन गर्ने दुध उत्पादन गर्ने क्षेत्रमा बडो गाह्रो हो, कठिन हो भनिरहेको अवस्थामा म यो यही पशुपालन गरेर दुध उत्पादन गरेर म गाडी चढ्ने हैसियत बनाउँछु भनेर मैले सबै साथीहरूलाई भन्ने पनि गरेको छु। र आगामी दिनमा मैले अहिलेसम्म भएको यो मैले लगभग 1 वर्ष चान्चुन भयो यो प्रारम्भ गरेको। यो 1 वर्षको अवधिमा मैले हाम्रो एकदमै धेरै उत्पादन भएको यत्तिकै परिमाणमा भएका चाहिँ पशुको आधारमा पनि उच्च अवस्थामा उत्पादन भएको बेला पनि त्यो सबै लैनु भएको बेलामा धेरै उत्पादन हुन्छ। र एकदमै अहिले भनेको यहाँले देखिराख्नु भएको छ, अहिले चाहिँ एकदम कमजोर समय हो। अहिले चिसो पनि बढेको छ। कमजोर समय यस अर्थमा हो कि ब्याउने छन् र ठिटाहरू भइसके ब्याउने चाहिँ पशुहरू धेरै छन्। त्यसो भएको लैनु पशुहरू छैन। नभइकन यो एकदमै चाहिँ स्कार्सिटी खडेरीको बेला, यो बेला पनि यसरी हेर्दाखेरि साँच्चीकै मेहनतका साथ गरियो भने यो चुनौतीपूर्ण काम हो। मेहनत गर्नै पर्छ। बिहान 4 बजे उठ्यो, बेलुका चाहिँ 8 बजेसम्म चाहिँ यो फर्ममै चाहिँ हिँड्नुपर्छ। मलाई सहयोगी भाइहरू, मेरो परिवारका सदस्यहरू हामी सबैले मेहनत गरेका छौँ। त्यति खट्नुपर्ने हुन्छ र त्यसरी हेर्दाखेरि नहुने होइन यो कर्मबाट। अब अझ त्यो गोबरको व्यवस्थापनको कुराहरू छ, गोबरबाट अर्को मल बन्न सक्छ, त्यसबाट ग्यास उत्पादन हुनसक्छ। धेरै सम्भावनाहरू छ। यसलाई बहुआयामिक बनाएर लिएर जान सक्यो भने यो पेसाले म अरू 8-10 जना 10-15 जना साथीहरूलाई चाहिँ यहीँ बसेर रोजगारी सृजना सँगसँगै अनि आर्थिक समृद्धि त्यहीँबाट खोजेर भेट्न सकिन्छ। र आगामी दिनमा म महिनामा मैले यहाँ चाहिँ 150-150 दुधालु पशुहरू राख्ने चाहिँ योजना पनि बनाएको छु। आगामी दिनमा चाहिँ म महिनामा 2-5 लाख पैसा यही पेसाबाट यहीँ बसेर गरेर चाहिँ बनाउन सक्छु भन्ने मलाई आत्मविश्वास पनि छ। म अहिलेसम्मको यो मेरो अनुभवले मलाई त्यो बताइ पनि राखेको छ। र अरू साथीहरूलाई पनि हामीले कुनै पनि पेसा गर्दा निर्वाहमुखी नगरी त्यो उद्यम बनोस्, उद्योग बनोस् र हामी सँगसँगै चाहिँ अघि बढ्यौँ भने यसरी उद्यम बनाएर एउटा चाहिँ व्यवसाय गरेर अघि बढ्यौँ भनेदेखि हाम्रो आफ्नो समृद्धि पनि त्यहीँ छ र सिङ्गो चाहिँ यो समाजको समृद्धिलाई एउटा उदाहरणीय कर्म बन्न सक्छ भन्ने आत्मविश्वासका साथ म यो पेसामा चाहिँ संलग्न गर्छु। यहाँले हाम्रा धेरै जिज्ञासाहरूको जवाफ दिइसक्नु भएको छ हाम्रा दर्शक महानुभावहरूलाई। अब हामी अन्तिममा छौँ। धेरै लामो प्रश्नहरू धेरै छन्, अझै पनि जिज्ञासा राखौँ भन्दा यहाँसँग जिज्ञासा त कयौँ छन्। अब हामी धेरै लामोतिर नगई अब अन्तिममा छौँ। हामीले सोध्न छोडे यहाँलाई चाहिँ नभनी नभए अब यति चाहिँ मैले भन्नै पर्ने थियो भन्ने कुरा केही छ भने त्यो चाहिँ भनिदिनुहोस् न। अब समग्रमा धेरै चाहिँ यो कृषिसँग जोडिएर धेरै चाहिँ संवाद लामै गर्नु छ। तथापि के भने यो पशुपालन गरेर पशुमा भने
पशुपालन गर्दाखेरि पनि अब दुध उत्पादनका दृष्टिकोणले मासु उत्पादनका दृष्टिकोणले होइन फरक फरक दृष्टिकोणले गरिन्छ। अब यो चाहिँ दुध उत्पादनका दृष्टिकोणले हो। दुधलाई चाहिँ दुध बडो जोखिमपूर्ण कच्चा पदार्थ हो। यो आज होइन, अब आज नदोए अब भोलि दौँला भनेर हुँदैन, उसको कल्चौडामा दुध बिग्रिन्छ। त्यस भएको हुनाले अझ चाहिँ मासु उत्पादन गर्ने भन्दा यो दुध उत्पादन चाहिँ अझ जोखिमपूर्ण हुन्छ र यसलाई चाहिँ हामीले त्यसरी उत्पादन गरेको चिज आफैले प्रत्यक्ष बजारीकरण गर्न सकिएन भने यसको विभिन्न लेयरमा चुहावट भएर जाने जुन पैसा छ त्यो हाम्रो आम्दानी भनेको, हाम्रो कमाइ हुने भनेको त्यहाँ छ। त्यो चुहावट रोक्न सकिएन र आफूले प्रत्यक्ष बजारीकरण गर्न सकिएन भने म यो दुध उत्पादनसँग जोडिनु भएको आम चाहिँ कृषक साथीहरू दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बजारीकरण आफैले गर्न सक्ने बाटो मिलाउन सकिएन भने हामी लसमा जान्छौँ। त्यो लस हुनबाट जोगिन सकियो भने यो पेसाबाट उन्नति गर्न सकिन्छ भन्ने कुरा अवगत गराउन चाहन्छु। धन्यवाद। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अनलाइन चाहिँ खबर मार्फत चाहिँ यो फर्मलाई हेरेर यहाँले जिज्ञासा राख्नु पऱ्यो। आम चाहिँ दर्शक श्रोताहरूका बिचमा मेरा धारणाहरू चाहिँ पुर्याउनु प्रयत्न गर्छु। यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।